नमस्कार, यह हो कार्यक्रम सीएमडब्ल्यू अर्थात क्रिमिनल्स मोस्ट वांटेड। समाज में हुने सबै खाले अपराध घटनाहरूलाई समेटेर तयार पारिने यो कार्यक्रम अपराध र अपराध विरुद्धको अभियान हो। हामी यस कार्यक्रममा समाजमा हुने सबै खाले अपराध घटनाहरूलाई समेट्ने गर्दछौं। आज पनि हामीले समाजमा भएको एउटा घटनालाई मसिनोसँग चिरफार गरेका छौं। आजको कार्यक्रममा समेटेका छौं दसैँको रमझम थियो, मुलुकभर रमझममा झुलिरहेका थिए नेपाली। त्यस्तै रमाइलो थियो झापाको अर्जुनधारा, त्यसमा पनि शिवाकोटी परिवारमा। र शिवाकोटी परिवारबाट एकाएक हराए लक्ष्मण शिवाकोटी। अनि लक्ष्मण शिवाकोटीको खोजी सुरु भयो र त्यो खोजी अन्तत कहाँ पुग्यो, हेर्नुहोस् यो रिपोर्ट। दसैँको उल्लास, टीका, जमरा र नयाँ लुगा लगाएर पिङ खेल्न जाने हतारोमा हुन्छन् सबै। झापा अर्जुनधाराका 11 वर्षीय लक्ष्मण शिवाकोटी चाड पर्वको आगमनसँगै उमङ्गित थिए। बुबा बद्री प्रसाद र आमा अञ्जना घरायसी काममा व्यस्त भइरहँदा लक्ष्मण घर नजिकैको फुपूको घरमा गए। घरमा भने छोरो कता गयो भनेर अभिभावक खोजीमा जुटे। दिनभर खोजिए पनि भेटिएनन् उनी। फुपूको छोरा मनिष थापासँग गएका लक्ष्मण हठात भोलिपल्ट एउटा दहमा मृत भेटिए। फुपूका छोरा मनिष र लक्ष्मणको उमेर बराबरी अर्थात 11 वर्ष। दसैँको लासमा रमाइरहेका थिए। बिर्तामोड वडा नम्बर 5 स्थित वैशाबारीतिर निस्किए तर टिकाको भोलिपल्ट 2.5 किलोमिटर टाढा वैशाबारी स्थित एउटा दहमा लक्ष्मण चोटै चोट लागेको अवस्थामा मृत भेटिए। हामीले फर्स्ट अफ अल हेर्दाखेरि चाहिँ बच्चाको कपडा र एउटा चप्पल त्यहाँ थियो है। अनि त्यस पछाडि एउटा चप्पल चाहिँ अलिक तल दक्षिण पश्चिम साइडमा थियो एउटा चप्पल। अनि बच्चा चाहिँ ठ्याक्कै डुबेको चाहिँ यहाँनिर त्यो छ नि जुन कर्नर त्यसकै छेउपट्टि थियो बच्चा। कस्तो अवस्थामा थियो? कस्तो अवस्था भन्दाखेरि सुरुमा यतापट्टिबाट हेर्दाखेरि चाहिँ बच्चाको मात्रै थोरै कपाल मात्रै देखिन्थ्यो। यताबाट हेर्दाखेरि चाहिँ मान्छे हो होइन त्यो पनि स्पष्ट थिएन। त्यस पछाडि हामी जम्मा पहिला 8-10 जनाले 1 जनाले देख्यौँ। देख्नेमा एउटा मङ्गलावती राजवंशी भन्ने आन्टी हुनुहुन्थ्यो, उहाँले जाल थाप्दै गरेर देख्नु भएछ। सुरुमै यो मेरो मामालाई हो, मामालाई बोलाउनु भएछ। अनि मामाहरू आएर म आएर हेर्दाखेरि यहाँबाट टाउको जस्तो मात्रै देख्यो अनि मान्छे हो कि होइन भनेर फेरि उतापट्टि गएर हेर्दाखेरि चाहिँ त्यो बच्चाको ढाड र सिक्री देखियो अनि त्यस पछाडि चाहिँ मान्छे नै रहेछ भन्ने कन्फर्म भएछ। लक्ष्मण अर्जुनधारा स्थित हिमाली बोर्डिङ स्कुलमा कक्षा 4 अध्ययनरत थिए। कालो हाफ प्यान्ट, निलो भेस्ट र चप्पलमा घरबाट निस्किएका लक्ष्मण नफर्किएपछि कुनै दुर्घटना परे कि भनेर अस्पतालतिर पनि आफन्त पुगे। बिर्तामोडका अस्पतालमा थिएनन् उनी, बरु 4 पानीको ठाकुर मन्दिरदेखि 200 मिटर पूर्वको खाडीमा मृत फेला पर्दा सबै आश्चर्यमा परे। देख्नेलाई लाग्यो कसैले लक्ष्मणको नियोजित हत्या गरेको हो। पानीमा डुबेर मरेको बच्चाको त पानी हुन्छ नि त पेटमा, उसको त पानी नै थिएन। त्यो 24 घन्टामा एउटा आँखा बलिरहेको थियो, यो अनुहार सबै यो खाइसकेको थियो एसिड खनेर। अब यहाँ सबै घाउ थियो, यो घाउ थियो, यहाँ खप्पै काटेको थियो, कान्छी अम्रो थिएन खुट्टाको। अनि अब त्यो यहाँ खप्पै बन्तराले काटे यस्तो काटेको थियो, त्यो कसरी यहाँ त्यो 12 घन्टा पनि नभई 10 घन्टा पनि नभइकन कस केले खायो? लगभग यहाँ रह्यो कि बिहान एकखेप जाल हान्थे, बेलुका एकखेप जाल हान्थे यहाँ। अनि कहाँको त्यो माछा छ र खायो? त्यो मरेको हो मान्छे चाहिँ यहाँ चाहिँ मरेको होइन। अब कसले ल्याएर यहाँ हालेको, किन हालेको? लक्ष्मणका परिवार छोरोको मृत्यु आकस्मिक घटना नभई कर्तव्य भएको बताउँछन्। लक्ष्मणका बुबा आमा दुवै सुस्थ मनस्थितिका हुन्। बालकको मृत्यु भएपछि पीडित र स्थानीय न्याय माग्दै पटक पटक प्रहरी कार्यालय घेराउने गर्न बाध्य बने। लक्ष्मणकै विद्यालयका विद्यार्थी समेत सडकमा उत्रिएर धर्ना दिन थाले तर सुनवाई भने भएन। Yeah.
लक्ष्मणको मृत्यु भएको लामो समय बित्ता पनि इलाका प्रहरी कार्यालय बिर्तामोडमा कार्यरत डीएसपी राजकुमार सिलवालले गम्भीरतापूर्ण लिएनन् भन्ने पीडित र स्थानीयको बुझाइ भयो। आक्रोश बढ्दै गयो। सब भेटिएपछि मृतकका परिवारले किटानी जाहेरी प्रहरीमा दिन खोजे। डीएसपी सिलवालले अनुसन्धान भइरहेकाले नआत्तिनुहोस् भन्दै झुलाउँदा पनि आक्रोश बढ्दै गयो। कसैको चरको दबाब नपरी किटानी जाहेरी नलिने रोग नै बस्यो प्रहरीमा र डीएसपी सिलवालले पनि त्यस्तै नै गरे। स्थानीयको बारम्बार दबाबपछि प्रहरीले 8 जना विरुद्धको किटानी जाहेरी दर्ता गरे पनि प्रहरीले सन्तोष, सुधीर र समीर पोखरेललाई मात्र पक्राउ गर्यो। असोज 19 गते पक्राउ परेका उनीहरूलाई पनि 35 दिन कटेपछि छाड्ने डीएसपीको तयारीपछि आक्रोश नबढ्ने कुरै भएन। स्थानीय त आन्दोलनकै तयारीमा जुटे। शङ्कास्पद मृत्यु प्रकरणमा प्रहरीकै कारण मृतकका आफन्त र स्थानीय कार्तिक 9 गते सङ्घर्ष समिति बनाउन बाध्य बने। बिर्तामोडमा शुक्रबार विरोध र्याली निकालियो र प्रहरी चाहिँ हस्तक्षेप गर्ने सोचमा पुग्यो र स्थिति हिंसात्मक बन्यो। शान्तिपूर्ण आन्दोलनमा प्रहरीले गोली चलायो, कर्फ्यू लगायो। प्रहरीको गोली लागेर अर्जुनधारा वडा नम्बर 11 का 32 वर्षीय नरेश थापाको मृत्यु भयो। नागरिकको शान्तिपूर्ण आन्दोलन हिंसात्मक बन्यो। मानवको जीवन नै सकियो। स्थिति नियन्त्रणमा लिन स्थानीय प्रशासनले बिर्तामोडको 2 किलोमिटर क्षेत्रमा अनिश्चितकालीन कर्फ्यू नै लगायो। कर्फ्यू उल्लङ्घन गर्दै बिर्तामोडका विभिन्न ठाउँमा आगजनी भयो। गोली लागेर घाइते हुने र प्रहरीलाई आक्रमण गर्ने भनेर पक्राउ पर्ने क्रम पनि बढ्यो। अशान्त अशान्त बन्यो बिर्तामोड। लक्ष्मणको लास भेटियो। लास भेटिएपछि परिवार दुखित त बने नै, अनुसन्धान पनि हुन्छ भन्ने परिवारले आशा गर्यो। तर अनुसन्धान सन्तोषजनक भएन। त्यसपछि सुरु भयो झापाको बिर्तामोड भड्कन। अनि के भयो हेर्नुहोस् यो छोटो विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम सिएमडब्ल्यूमा, अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। र हामी चर्चा गरिरहेका छौँ झापाको बिर्तामोडमा भएको लक्ष्मण शिवाकोटी हत्याकाण्डका बारेमा। र लक्ष्मण शिवाकोटीको हत्यापछि भड्कियो झापाको दमक। र दमकका प्रहरीले मात्रै अवस्था आफ्नो नियन्त्रणमा लिन सकेनन्। त्यसपछि काठमाडौँ गुहारियो र काठमाडौँबाट टोली पुग्यो। त्यसपछि के भयो हेर्नुहोस्। लक्ष्मण शिवाकोटीको शङ्कास्पद मृत्यु प्रकरणमा प्रहरीले सुरुमा अनुसन्धानमा तदारुकता देखाएन। त्यही आक्रोशमा मृतकका आफन्त र स्थानीय आन्दोलित बने। कार्तिक 9 गते सङ्घर्ष समिति गठन गरेरै आन्दोलन सुरु भयो।
पहिलो दिनै बिर्तामोडमा निकालिएको विरोध र्यालीमा प्रहरीको हस्तक्षेपसँगै स्थिति हिंसात्मक बन्यो। शान्तिपूर्ण आन्दोलनमा प्रहरीले गोली चलायो, कर्फ्यू लगायो। प्रहरीको गोली लागेर अर्जुनधारा 11 का 32 वर्षीय नरेश थापाको मृत्यु भएपछि झापा अशान्त बन्यो। न्याय माग्दा अर्का व्यक्तिको पनि राज्य पक्षबाट हत्या, निर्मम दमन। स्थानीय प्रशासनद्वारा बिर्तामोड आसपासका 2 किलोमिटर क्षेत्रमा अनिश्चितकालीन कर्फ्यू। प्रदर्शनकारी पनि के कम, कर्फ्यू उल्लङ्घन गर्दै बिर्तामोडका विभिन्न ठाउँमा आगजनीमा उत्रिए। गोली लागेर राजगढका सुनिल पाठक, अर्जुनधाराका पूर्ण लुइटेल, मेचीनगरका अशोक बस्नेत, कन्काई नगरपालिकाका नवराज कोइराला, बिर्तामोडका देवानन्द राजवंशी र इलाम दानाबारीका मणि नेपाली गम्भीर घाइते भए। मणिको राजधानीमा उपचार जारी छ। घटनापछि सरकारले गृह मन्त्रालयका सहसचिव वीरेन्द्र प्रसाद यादवको संयोजकत्वमा उच्चस्तरीय छानबिन समिति बनाएर अनुसन्धान सुरु गरेको छ। समितिमा नेपाल प्रहरीका प्रहरी नायब महानिरीक्षक रमेश कुमार भट्टराई, सशस्त्र प्रहरीका नायब महानिरीक्षक चिरञ्जीवी अधिकारी र राष्ट्रिय अनुसन्धान विभागका अनुसन्धान निर्देशक हरिहर पौडेल छन्। अनुसन्धान टोलीले आइतबार मृतक शिवा कोटीका बुबा आमा, आफन्त, स्थानीयसँग छलफल गरेको छ। टोलीले सब भेटिएको खाल्डो निरीक्षण र स्थानीय राजनीतिक दलका प्रतिनिधिसँग छलफल गरेको छ। अनुगमन क्रममा बिर्तामोड नगर समितिले आन्दोलनका क्रममा क्षतिग्रस्त भौतिक संरचना, व्यक्तिगत सम्पत्तिमा भएको तोडफोड र बालक सेवा कोटीको शव फेला परेको स्थानबाट पनि सूचना सङ्कलन गरेको छ। बिर्तामोड नगरपालिकाका मेयर ध्रुव कुमार शिवाकोटी त यो घटनामा प्रहरीले हद नागेको र मर्यादा भुलेकाले डिएसपी राजकुमार सिलवाललाई बर्खास्त गर्न अनुरोध गरे। यो नानीलाई चाहिँ हत्या गरेर पानीमा फ्याँकियो र भोलिपल्टदेखि नाटक गरियो, सारा नाटक रचियो, त्यो हजुरहरूलाई म के फिल्म खेलियो, हजुरहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यहाँहरूले जो हत्या भएको ठाउँ छ त्यहाँ ठुला ठुला गोईले खाइयो भनेर हाम्रो इलाकाका डिएसपीले चाहिँ त्यहाँनिर नाटक रच्नु भएको छ, त्यसमा गणेउला छन् कि गोई छन् कि माछा छन् कि त्यहाँ डुबिन्छ कि डुबिँदैन यहाँहरूले हेर्नु जरुरी छ। अर्को के जरुरी छ भने यस्ता साना साना 3 भुरा दसैँका दिनमा टिको लगाएर पैसा माग्दै हिँड्छ कि त्यो 4 किलोमिटर पर गएर गुहे खाडीमा त्यो नानी चाहिँ त्यहाँनिर पौडी खेल्न जान्छ। यो चाहिँ त्यो डिएसपीले डिएसपी जतिको पोस्ट भएको मान्छेले थाहा पाउनुपर्छ कि पर्दैन। अर्को बारम्बार रोएँ, गिडाएँ, आँखाबाट आँसु निकालेँ, मेरो नाति हो, प्लिज डिएसपी साहब, मेरो जिम्मेवारी छ, म यहाँको नगरपालिकाको मेयर हो, मेरो नैतिक जिम्मेवारी छ, मैले त्यो मेरो सन्तानलाई मैले जवाब दिनुपर्छ, म शिवाकोटी समाजको यसै पनि केन्द्रीय अध्यक्ष हुँ, त्यसले गर्दा मैले त्यहाँ जवाब दिनुपर्छ। तपाईँले केही इन्भेस्टिगेसन गर्यो उहाँको? नथिङ, केही पनि इन्भेस्टिगेसन छैन। इभन आजसम्म उहाँले कल डिटेल्स धरि पनि लिएको छैन। जो मान्छेहरूलाई चाहिँ 8 जनालाई चाहिँ उहाँहरूले मारेको भनेर दिएको छ, उहाँले 3 मान्छे किनभने सेटिङ गरेर 3 मान्छे लगेर राख्नु भएको छ, अरू मान्छेहरू सबै उहाँहरूले नि कहाँ कहाँ भगाउनु भएको छ। मेयर शिवाकोटीले घटनाको निष्पक्ष छानबिन र तथ्य सार्वजनिक सँगै दोषीलाई कारवाहीको माग गरेका छन्। घटनाको अनुसन्धान सँगसँगै यसमा दोषी को को रहे त्यसका बारेमा अनुसन्धान हुँदै जानेछ र विश्वास गरौँ त्यो सरकारले बनाएको आयोगले पक्कै पनि अनुसन्धान गर्ने नै छ। अब लिउँ एउटा छोटो विश्राम, विश्रामपछि हामी देखाउनेछौँ यो घटनामा मुख्य दोषी को बने प्रारम्भिक रिपोर्ट को एक पात्र। विश्राम पछि पुनः स्वागत छ कार्यक्रम सीएमडब्ल्यू अर्थात क्रिमिनल्स मोस्ट वांटेड में, र हामी
चर्चा गरिरहेका छौं लक्ष्मण शिवाकोटी हत्या प्रकरण। झापाको स्थिति नियन्त्रण भन्दा बाहिर गयो, कसले लग्यो? प्रारम्भिक अनुसन्धानमा देखिएको छ प्रहरीका एक अधिकारी। आउनुहोस् ती को थिए हेरौं यो रिपोर्ट। नेपाल प्रहरीका तत्कालीन आइजिपी उपेन्द्रकान्त अर्यालका विश्वास पात्र मानिने विवादास्पद डिएसपी राजकुमार सिलवाल करिब 2 वर्ष अगाडि काठमाडौँको एक डिस्कोमा बाउन्सरबाट कुटिएका थिए। 2072 मङ्सिर 15 गते मङ्गलबार मध्यरातमा काठमाडौँको कमलादी स्थित टाइम्स क्लबमा रक्सीले मातिएर पदीय मर्यादा नागेर रेस्टुरेन्टका कर्मचारीमाथि गिलास प्रहार गरेपछि बाउन्सरबाट उनी कुटिए। त्यसबेला उनलाई प्रहरी मुख्यालयले निलम्बन गरेको थियो। होटलको बिल भुक्तानी नगरी हिँड्न खोजेपछि क्लबका कर्मचारीले बिल तिर्न आग्रह गर्दा सिलवालले बारटेन्डरलाई गिलास प्रहार गर्दै पिस्तोल देखाएर तर्साउन खोज्दा हङ्गामा भएको थियो। रेस्टुरेन्टका बाउन्सरले नै कुटपिट गरेर कमल पोखरी प्रहरी वृत्तमा जिम्मा लगाएका थिए। बाउन्सरको कुटाइबाट गम्भीर घाइते डिएसपी सिलवाललाई हिमाल हस्पिटल लगिएको थियो। प्रारम्भिक अनुसन्धानमा प्रहरी आचरण विपरीत काम गरेको ठहर गर्दै महानगरीय प्रहरी कार्यालय रानी पोखरीले उनलाई निलम्बन सिफारिस गर्यो र महानगरीय प्रहरी कार्यालय रानी पोखरीका तत्कालीन डिआइजी मधुप्रसाद पुडासैनिकको संयोजकत्वमा तत्कालीन एसपी विश्वराज पोखरेल र डिएसपी नरेशमान श्रेष्ठ सम्मिलित 3 सदस्यीय छानबिन समिति गठन गरेर छानबिन प्रक्रिया अगाडि बढाइयो। समिति गठनसँगै सिलवाल निलम्बनमा परे। नेपाल प्रहरीका तत्कालीन आइजिपी उपेन्द्रकान्त अर्याल निकट मानिने डिएसपी सिलवाल त्यसबेला महानगरीय प्रहरी कार्यालय रानी पोखरीमा घुमुवा थिए। विवादास्पद छविका उनी महानगरीय प्रहरीको घुमुवाको रवाफ लगाउँदै हरेक दिन उपत्यकाका विभिन्न रेस्टुरेन्ट तथा डिस्कोमा अड्डा जमाएर बस्थे। यसअघि 2065 थमेलको फायर डिस्कोमा बिल तिर्न अटेर गरेपछि त्यसबेला पनि उनी बाउन्सरबाट नै कुटिएका थिए। पटक पटक विवादमा आइरहने उनलाई तत्कालीन आइजिपी अर्यालको संरक्षण रहेका कारण कारबाहीबाट जोगिँदै आएका छन्। निलम्बनमा परेका डिएसपी सिलवाललाई तत्कालीन आइजिपी अर्यालले कारबाहीबाट बचाएर निलम्बन फुकुवा गरेर आफ्नै सचिवालयमा राखेका थिए र झापामा यिनै सिलवालका कारण जनता र प्रहरीको सम्बन्ध बिग्रियो। एउटा बालकको मृत्यु प्रकरणमा अरू नागरिकले गोली खानु पर्यो, ज्यान गुमाउनु पर्यो। यस घटनालाई सरकारले गम्भीरतापूर्वक लियो र एउटा उच्च स्तरीय आयोग पनि बनायो। आयोग यति बेला अनुसन्धानमा जुटेको छ। यो घटनामा प्रहरी कति दोषी छ त्यो आयोगको प्रतिवेदन पछि थाहा हुने नै छ। यो सँगै यो घटनाको मूल लक्ष्मण शिवाकोटीको हत्या प्रकरणमा प्रहरीको अनुसन्धान कस्तो रहन्छ अब हेर्न त्यो पनि बाँकी छ। आज हामीले लक्ष्मण शिवाकोटीको हत्या प्रकरणलाई मसिनोसँग चिरफार गऱ्यौँ र अर्को हप्ता हामी फेरि अर्को घटना लिएर उपस्थित हुनेछौँ। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो त्यसका लागि यहाँहरूले प्रतिक्रिया पठाउने हाम्रो ठेगाना हो cmw.janta@gmail.com र हाम्रो टेलिफोन नम्बर हो 410-7236। आजलाई बिदा दिनुहोस्, अर्को हप्ता फेरि भेट हुने नै छ। नमस्ते।